सरकारको खर्च बढ्यो भने के कारण भने चाहिँ के कारण हो त? त्यो कारण चाहिँ बुझ्नु पर्यो तपाईँ। के कारणले बढ्छ मुद्रास्फीति हुन्छ त भन्दा यसरी मूल्य स्तर OP1 बाट OP2 मा पुग्नुलाई चाहिँ हामी चाहिँ मागले तान्ने मुद्रास्फीति भनिन्छ भनेर है। लास्ट सेन्टेन्स त्यही। ल अब तपाईहरुलाई मैले कारणको कुरा गरेँ है त, मागले तान्ने। साइड देखिरहनु भएको छैन? मागले तान्ने मुद्रास्फीतिका कारण ल अघिकै भनेको कुरा हो, त्यहीलाई अलि मैले एक्सप्लेनमा ओके। के कारणले बढ्छ भन्दाखेरि मुद्रा तथा बैंक साख आपूर्ति वृद्धि। जब सुन्नुस् है, जस्तो सुन्नुस् है, तपाईलाई मैले बढाइदिन्छु। समग्र माग केले बढ्छ भने नि बैंकमा चाहिँ मुद्राको आपूर्ति बढ्यो भने त्यसले तपाईले बैंकबाट इजिली लोन पाउन सक्नुहुने भयो नि त हैन? अथवा बैंकले इजिली लोन दियो, लिक्विडिटी बैंक तथा वित्तीय संस्थामा लिक्विडिटी बढी छ भने उसले इजिली लोन दिन्छ हैन? इजिली लोन पायो भने तपाईले गाडी किन्नुहुन्छ, समग्र माग बढेन, गाडीको माग बढेन, बढ्यो नि त। जब बैंकले चाहिँ लिक्विडिटी अथवा चाहिँ मुद्राको पूर्ति चाहिँ कम भयो भने बैंकले लोन दिन सक्दैन, मान्छेले गाडी किन्न सक्दैन। भनेपछि मनी सप्लाई बढेको कारणले ब्याज दर पनि घट्छ। ब्याज दर घटेपछि तपाईले चाहिँ तपाईको बैंकले इजिली लोन पनि दिन्छ, तपाईले चाहिँ उपभोग गर्नुहुन्छ, तपाईको माग बढ्यो क्या, अनि मुद्रास्फीति हुन्छ। एउटा कारण अघि मैले तपाईलाई सर्टमा मात्र लेखेको थिएँ नि, मुद्राको पूर्ति बढी भनेको थिएँ नि। मुद्राको पूर्ति बढ्यो भने ब्याज दर कम हुन्छ, ब्याज दर कम भयो भने तपाईले ऋण बढी लिनुहुन्छ, अनि तपाईको त्यसले चाहिँ समग्र माग बढ्छ। एउटा कारण है। दोस्रो कारण चाहिँ तपाईको जस्तो सरकारको खर्च बढ्यो भने, अस्ति तपाईलाई थाहा छ त अहिले किन चाहिँ तपाईको नेपालमा चाहिँ लिक्विडिटी क्राइसिस, अहिले थाहा छ बैंक तथा वित्तीय संस्थामा अहिले तरलता एकदमै अभाव छ भनेर। यो सुन्नु भएको छ तपाईले यो कुरो? हो, किन त बढेको भन्दा अहिले सरकारको खर्च भएन नि, कति दिन बजेट होलिडे नै भयो हैन? सरकारले खर्चै गरेर पाएन, त्यो विधेयक विनियोजन विधेयक पास नभएकोले। अनि सरकारको खर्च बढ्यो भने त्यसले मान्छेको हातमा पैसा पुग्छ नि त, बैंकमा तरलता हुन्छ, मान्छेको हातमा पैसा पुग्छ, त्यसले समग्र माग बढ्छ। अर्को निजी क्षेत्रहरू धेरै विस्तार भयो भने मान्छेले रोजगारीको अवसर पाउँछ, आम्दानी बढ्छ, उसको खर्चयोग्य आम्दानी बढ्छ, अनि के हुन्छ, माग बढ्छ हैन त। भनेपछि सरकारको खर्च बढ्यो भने पनि तपाईको आर्थिक क्रियाकलाप, सामाजिक हैन, व्यवसायिक क्रियाकलापमा सरकारले पुग्यो भने पनि त्योबाट चाहिँ मान्छेको आम्दानी बढ्छ, अनि तपाईको त्यसले मुद्रास्फीति ल्याउँछ हैन? अनि अर्को तपाईको करहरुमा कटौती भयो। जस्तो मानौ तपाई पहिला 1 लाख रुपैयाँ कमाइरहनु भएको थियो, तपाईले 20,000 कर तिर्नु पर्छ। तपाईले खर्च गर्ने पैसा कति थियो? 80,000। लेट सपोज सरकारले होइन अब तपाईको कर घटाइदियो, चाहिँ 1 लाख रुपैयाँ स्यालेरी खानु भएको थियो, 10,000 मात्रै ट्याक्स तिर्नु भयो भने तपाईको आम्दानी त बढ्या होइन नि, तर सरकारले ट्याक्स घटाइदिएको कारणले तपाईको चाहिँ खर्चयोग्य आम्दानी कति भयो? 90,000 भयो नि। तपाईले 90,000 ले तपाईले खर्च गर्न सक्नुभयो नि त। अनि तपाईकोले अब तपाईको माग बढ्दैन, त्यसपछि तपाईलाई 10,000 एक्स्ट्रा भयो नि त, सरकारले कर घटाइदिएको कारणले। त्यसले पनि समग्र माग बढ्छ। अरु कारण अर्को वस्तुको दुर्बलता भयो, दुर्लभता भयो, वस्तु अभाव भयो भने नाकाबन्दीमा नेपालमा वस्तु कति महँगी हैन? मागको तुलनामा वस्तुको पूर्ति कम भयो अथवा तपाईको वस्तु अभाव भयो भने माग बढ्दैन।
जस्तो यस्तो मान्छेको साइकोलोजी हुन्छ क्या डिमान्ड भनेको। जस्तो तपाईँले घरमा चाहिँ कहिलेकाहीँ चामल छ नि, चामल चाहिँ 1 किलो मात्रै चामल हुँदाखेरि पनि पसल किन्न जानुहुन्न कहिलेकाहीँ हैन। अब कहिलेकाहीँ चाहिँ ओहो चामल त हाकार पर्दैछ रे, इन्डियाले त यो चाहिँ चामलै आउनु पाएको छैन, अथवा यो नाकढुङ्गाबाट चाहिँ आउने बाटो चाहिँ अब 15-20 दिनले चाहिँ ओहो चाहिँ अब बाटै खुल्दैन रे, चामलै सप्लाई हुँदैन रे भन्यो भने तपाईँ कुदेर जानुहुन्न अब चामल किन्न, 2 बोरा 3 बोरा एकचोटि ल्याउनुहुन्छ। ग्यासमा त्यस्तै हो, मान्छेले ग्यास चाहिँ कहिलेकाहीँ चाहिँ 2टा सिलिन्डर खाली हुँदा पनि भर्दैन, कहिलेकाहीँ चाहिँ अब अभाव हुँदैछ रे भन्यो भने तपाईँको 4-5 वटा सिलिन्डर एकैचोटि भर्नुपर्छ कि हैन। अरू बेलामा एउटा पनि सिलिन्डर चाहिँ नभर्दा पनि हुन्छ, एउटा चाहिँ चलाइरहेको त्यो सिद्धिएर फेरि ल्याउला भन्ने पनि हुन्थ्यो भने त्यो अभावले पनि के हुन्छ एग्रिगेट डिमान्ड बढ्छ भन्ने। अर्को आन्तरिक ऋणको भुक्तानी। आन्तरिक ऋण भनेको सरकारले जनताहरूबाट, देशभित्रकै मान्छेहरूबाट, देशभित्रकै ब्याङ्कबाट चाहिँ ब्याङ्कहरूले चाहिँ बाट उठाएको त हो सरकारले आन्तरिक ऋण हैन। त्यो सरकारले भुक्तानी गर्दियो भने सरकारले एकैचोटि पैसा आउने पनि ब्याङ्क तथा वित्तीय संस्थामा अथवा व्यक्तिहरूप्रति, त्यसले के हुन्छ तरलता बढाउँछ, त्यसले पनि के हुन्छ मुद्रास्फीति ल्याउँछ। त्यही भएर सरकारले आन्तरिक ऋणको भुक्तानीहरू गर्दा पनि चाहिँ त्यसले मुद्रास्फीति ल्याउँदो रहेछ भनेर बुझ्नु पर्यो। कुरा बुझ्नुभयो? मागले तान्ने मुद्रास्फीति, यो सबै कारणको एग्रिगेटको कारणले चाहिँ यो डिमान्ड कर्भ यतातिर सिफ्ट भयो है त। तपाईले के बुझ्नु पर्यो भने यसैको कारणले, यसैको सबैको एग्रिगेट कारणले चाहिँ मैले भने नि माथि 6 वटा कारण, त्यो कारणले चाहिँ यो एडी कर्भ चाहिँ यहाँ पुग्छ क्या। सरकारको खर्च बढ्यो भने चाहिँ तपाईको चाहिँ निजी क्षेत्र विस्तार भयो भने, मुद्राको पूर्ति बढ्यो भने, करहरू कटौती भयो भने हैन, वस्तुको चाहिँ अभाव भयो भने र आन्तरिक ऋण भुक्तानी गर्यो भने यो डिमान्ड कर्भ चाहिँ यसरी सिफ्ट हुन्छ। किनभने डिमान्ड बढ्छ नि त, मान्छेसँग हातमा पैसा हुन्छ नि, पैसा भएपछि तपाईँलाई यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो हैन, डिमान्ड बढ्छ। अहिले शेयर मार्केट घट्या पनि पैसा छैन, लिक्विडिटी छैन ब्याङ्कमा, ऋण ल्याएर शेयर किन्न पाउनु भएन, अनि पैसा नभएपछि शेयर किन्न परेन, मागै भएन के किन्नु, अनि शेयर घट, पुरा त्यही हो क्या। त्यही भएर पैसो, लिक्विडिटी, इन्ट्रेस्ट रेट भन्ने कुरा यति सेन्सिटिभ हुन्छ कि यसले चाहिँ इकोनोमीलाई यस्तो छिटो टर्न अप्स डाउन गराउँछ है, त्यसलाई म्यानेज गर्नुपर्छ भन्ने चाहिँ अहिलेको चाहिँ इस्यु हो है त। ल आजलाई मैले डिमान्ड पुलको मात्रै कुरा गरेँ, कस्ट पुसको हामी म भोलि कुरा गरौँला। तपाईँले छोटोमा चाहिँ यो रोजगारीको आधारमा एक लाइन लेख्ने भन्नुभएको थियो, म लेखिदिन्छु ल। रोजगारीको आधार भनेर लेख्नुहोस् त। सप्लाई पुसको अलि लामो छ, कर पनि बनाउनु पर्छ, त्यो भोलि गरौँ। रोजगारीको आधारमा भनेर चाहिँ त्यो लेख्नु भन्नुभएको थियो, लेख्नु न। छोटो छ, 2-3 लाइनमा सिद्धिहाल्छ। अब 1 नम्बरमा लेख्नुहोस् त अर्ध मुद्रास्फीति, अर्ध मुद्रास्फीति अघिकै कुरा है, अघिकै कुरा। कसको साथीले लेखाइदिनु न त्यसको भन्नुहुन्थ्यो हैन। अर्ध मुद्रास्फीतिको लेख्नु त। अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्था भन्दा अघि नै देखिने मुद्रास्फीतिलाई अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्था भन्दा अघि नै देखा पर्ने मुद्रास्फीतिलाई अर्ध मुद्रास्फीति भनिन्छ। विकासशील राष्ट्रहरूमा उच्च आर्थिक वृद्धिको अवस्थामा, विकासशील राष्ट्रहरूमा उच्च आर्थिक वृद्धिको अवस्थामा, विकासशील राष्ट्रहरूमा उच्च आर्थिक वृद्धिको अवस्थामा देखा पर्ने मुद्रास्फीति अर्ध मुद्रास्फीति हो। है त, अर्ध मुद्रास्फीति।
ल अब अर्थतन्त्रमा कन्टिन्यू अर्थतन्त्रमा अर्को लाइनमा है अर्को लाइन अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्थापछि देखा पर्ने मुद्रास्फीतिलाई वास्तविक मुद्रास्फीति भनिन्छ। विकसित देशहरूमा स्रोत र साधनको उपयोग पूर्ण रूपमा हुने हुनाले त्यस्तो अर्थतन्त्रमा देखा पर्ने मुद्रास्फीतिलाई वास्तविक मुद्रास्फीतिको रूपमा लिइन्छ। ल यति भनेपछि तपाईलाई आज यति नै गरौँला। केही छ तपाईहरुको क्वेशन? हाम्रो वेबको भाइ छैन, अब अर्को तपाईहरु क्लास हुन्छ कि हुन्न मलाई चाहिँ ठ्याक्कै थाहा भएन। तपाईहरु के क्वेशन छ भने सोध्नु होला। स्लाइड्स त म तपाईहरुलाई पठाइदिइ नै हाल्छु, अझै अहिले पठाइदिइहाल्छु तपाईहरुलाई उताबाट लिनु। डिमान्ड पुल है, ल लेख्नु त। डिमान्ड पुल भनेको चाहिँ अर्थतन्त्रमा समग्र पूर्तिको तुलनामा समग्र माग वृद्धि भई देखाए मुद्रास्फीतिलाई समग्र पूर्तिको तुलनामा समग्र माग वृद्धि भई देखा पर्ने मुद्रास्फीतिलाई मागले तान्ने मुद्रास्फीति भनिन्छ है त। अर्थतन्त्रमा समग्र पूर्तिको तुलनामा समग्र माग वृद्धि भई वक्ररेखा स्थानान्तरण भई देखा पर्ने भन्नुस्। अर्थतन्त्रमा समग्र पूर्तिको तुलनामा समग्र माग वृद्धि भई समग्र माग वक्ररेखा स्थानान्तरण भई देखा पर्ने मुद्रास्फीतिलाई मागले तान्ने मुद्रास्फीति भनिन्छ। साथीको छुट्या भन्नुहुन्थ्यो त्यही हो। ल साथीहरुले ल नेगेटिभ एन्ड पोजिटिभ इम्प्याक्ट अफ मोनिटरी पोलिसी भोलिको लागि भनिदिनु भन्नुभएको छ। ठीक छ, ल नेगेटिभ यसो छ, अहिलेको मोनिटरी पोलिसीको पोजिटिभ भन्यो भने चाहिँ तपाईले 5-7 कुरा 7-8 कुरा लेख्न सक्नुहुन्छ है। अहिलेको मोनिटरी पोलिसीले चाहिँ कोभिड पछि इकोनोमीलाई रिकभरीतिर लैजानलाई आछ, अथवा कोभिड पश्चात अर्थतन्त्रलाई पुनरुत्थान गर्नको लागि केन्द्रित छ। यो पोजिटिभ एउटा है अहिलेको मौद्रिक नीति। दोस्रो चाहिँ आर्थिक वृद्धि, अर्थतन्त्रको आर्थिक वृद्धि 7% र मुद्रास्फीतिलाई 6% चाहिँ 6.5% कायम गर्ने उद्देश्य लिएको छ। यो 7% भयो भने यो राम्रो हो, यसलाई पनि पोजिटिभ भन्न सकियो है। अर्को
वित्तीय समावेशिता र वित्तीय साक्षरतालाई जोड दिएको छ, यो पनि सकारात्मक हो है यो मौद्रिक नीतिले। अर्को अर्थतन्त्रमा चाहिँ तपाईं गर्नको लागि विस्तारकारी प्रकृतिको मौद्रिक नीति जारी गरेको छ भन्नु पर्यो। अहिले चाहिँ यो विस्तारकारी छ, क्रेडिट फ्लो गराउने खालको छ हैन, त्यसलाई सकारात्मक मान्न सकियो। त ठिक छ, कसै साथीहरूले भोलिको लागि भन्नुभएको छ, यदि यो एक्जाममा आइहाल्यो भने भन्ने होला, ठिकै छ, मैले सरसर्ती भन्ने। अर्को चाहिँ तपाईको अहिले इन्ट्रेस्ट रेट कोरिडोर भन्ने छ, इन्ट्रेस्ट रेट कोरिडोर, ब्याज दर कोरिडोरलाई चाहिँ यसले अनिवार्य गरेको छ भन्नु पर्यो है। लक्षित वर्ग र प्रायोरिटी सेक्टरमा चाहिँ यसले कर्जा प्रवाहको चाहिँ यसले व्यवस्था गरेको छ भन्नु पर्यो। साना तथा मझौला उद्योगहरूलाई चाहिँ यसले चाहिँ ब्याज सहुलियत तथा ब्याज अनुदानको सुविधा दिएको छ भन्न पर्यो है। यो चाहिँ सकारात्मक हो। सकारात्मकमा तपाईले धेरै जसो कुराहरू लेख्न सक्नुहुन्छ। नकारात्मक चाहिँ यसलाई के भन्न सकिन्छ भने यसको चुनौती छ। 7.5% हैन, यो चाहिँ कोभिड हालसम्म पनि कोभिडको प्रभाव चाहिँ सकिएको अवस्थामा 7.5% को आर्थिक वृद्धि हासिल गर्नु, 7% आर्थिक वृद्धि हासिल गर्नु चाहिँ यो चाहिँ बढी महत्त्वकांक्षी छ भन्न पर्यो। अर्को दोस्रो, अर्को चाहिँ यसले पुँजी बजारमा जस्तो पुँजी बजारमा पुँजी बजार प्रति 4.12 भन्ने जुन छ नि, 4 करोड र 12 करोडको सीमाले पुँजी के अरे शेयर धितोमा कर्जाको सीमा निर्धारणले पुँजी बजारलाई नकारात्मक असर गर्न सक्ने भनेर। अर्को चुनौतीपूर्ण रहेको छ भनेर लेख्नुहोस्। सीडी रेशियोलाई खारेज गर, सीसीडी रेशियोलाई गरौँ होला है त। ल यति नै नेगेटिभ तपाईले यति कुराहरू गरे हुन्छ। ल आगोलाई यति गरौँ। साथीहरु यति गरौँ आज। ल वेबको भाइ छ कोही? दिपक भाइ छ कि छैन? ल म यो तपाईहरुलाई ह्यान्डआउट आजै पठाइदिन्छु, अहिलेसम्मको ह्यान्डआउट है त। ल ल आजलाई यति गरौँ है त साथीहरु। ल तपाईहरु सबैलाई शुभरात्रि। तपाईहरुको अर्को क्लास